र आज म तपाईहरुलाई आशिषको एउटा रहस्यको बारेमा बताउँदैछु। And today I'm going to tell you a secret about blessings. यो आशिषको बारेमा मैले पहिला पनि तपाईहरुलाई बताएको छु। And I've already given you about this. तर तपाईहरुले कति पटक दोहोर्याएर सुन्नुभयो मलाई थाहा छैन। But I don't know how many times you have replayed it. तर तपाईहरुले सयौं पटक दोहोर्याएर सुने तापनि But even though you repeat it for like 100 times, अब तपाईले अझै माथिल्लो तहको प्रकाशमा आज सुन्नुहुनेछ। and you will listen even more today, पहिला बाँडेको कुरा रिपिट हुने छैन। it will not be repeated what I have said before. तर तपाईले अब एउटा माथिल्लो रहस्य पाउँदै हुनुहुन्छ। But you are even getting greater revelation today. परमेश्वरले तपाई हामीलाई किन आशिष दिनुभयो? Why did God give us blessings? अनि आशिष चाहिँ वास्तवमा शक्ति दिने एउटा सशक्तिकरण गर्ने Blessing is something that gives us empowerment, जसले चाहिँ हाम्रो जीवन फ्रुटफुल हुन सक्छ, हामी फलदायी हुन सक्छौं। which brings out the blessing in our life and makes us fruitful. आशिष दिनु चाहिँ यो उहाँको यो एउटा डिजाइन हो। And this is His design, that He wants to give us blessings. परमेश्वरले तपाईँ हाम्रो जीवनमा जुन आशिष राख्नु भएको छ And the blessing that He has kept for us, अनि यो चाहिँ परमेश्वरले नै तपाईँ हाम्रो निम्ति डिजाइन गर्नु भएको छ। and He Himself designed it for us. अनि परमेश्वर चाहनुहुन्छ कि तपाईँ हामी फलदायी भएको। And God wants us to be fruitful. तेस्रो यूहन्ना 1:2 पदले भन्दछ, In 3 John 1:2 it says, तिमीहरूको उन्नति भइरहोस् Beloved, I pray that you may prosper in all the things, र तिमीहरूको सबै कुरामा उन्नति र तिमीहरू स्वस्थ रहन सक। and be in health just as your soul prospers. यो चाहिँ तपाईँ हामीलाई परमेश्वरले उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको उहाँको सन्तानमाथि राखिदिनु भएको यो एउटा म्यान्डेट हो। And this is the mandate that He has kept for His creations, that we are created in His image. अनि परमेश्वरले तपाईँ हामीलाई जुन आशिष दिनुभयो अदनको बगैँचामा, And the blessings that God gave us in the Garden of Eden, जुन यस्तो आशिष थियो परमेश्वरले आदमलाई त्यो आशिष दिँदै गर्नुहुँदा, and there was such kind of blessings that while He was giving to Adam, अनि त्यही आशिषमा आज तपाईँ हामी जिएको उहाँको उत्पत्तिदेखिकै उहाँको इच्छा हो। and it is His will from the Genesis that we live in the blessing, the same blessing that He gave to Adam. उत्पत्ति 1:28 पद In Genesis 1:28, त्यहाँनिर लेखेको छ कि तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै यस पृथ्वीमा भरिँदै जाओ र सब थोकलाई आफ्नो बसमा पार र समुद्रका माछा, आकाशका पक्षी र पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। that it is written that God blessed them, and God said to them, Be fruitful and multiply and fill the earth and subdue it, and rule over the fish of the sea and over the birds of the sky and over every living thing that moves on the earth. यो आशिष चाहिँ And this blessing, एउटा अलौकिक क्षमता हो। this is a supernatural capacity. यो अलौकिक क्षमता चाहिँ परमेश्वरले आदमलाई किन दिनुभयो? And why did He give this supernatural capacity to Adam? किनभने परमेश्वरले आदम चाहिँ हरेक कुरोमा सफलता पाएको र फलदायी भएको परमेश्वर चाहनुहुन्थ्यो। Because God wanted to see Adam succeed in every and each form. परमेश्वरले आदमलाई किन यो आशिष दिनुभयो? Why did He bless Adam? किनकि परमेश्वरले जुन बगैँचामा त्यो एडन गार्डन हुन दिनुभयो त्यो आनन्दको बगैँचा, Because the garden that God let the Garden of Eden to be, अनि यो पृथ्वीको तुलनामा त्यो त एउटा सानो ठाउँ मात्रै थियो, and in comparison of this earth, it was a small place. अनि त्यो अदनको बगैँचामा त त्यहाँनिर जुन चाहिँ युफ्रेटिस नदी र जुन नदीहरूको त्यहाँनिर कुरा गरिएको छ त्यसलाई हामीले क्याल्कुलेसन गर्दा And if we calculate about the river that is talked about in the Bible, अनि त्यो अदनको बगैँचा नेपाल भन्दा 3-4 गुना ठुलो जस्तो मात्र थियो, the garden that was 3 or 4 times bigger than Nepal, तर पृथ्वी कति ठुलो छ। but how big is earth? अनि तर परमेश्वरले आदमलाई यो आशिष किन दिनुभयो? Why did God give these blessings to Adam? किनकि परमेश्वरले आदमद्वारा नै सारा पृथ्वीलाई अदनको बगैँचा बनाउन चाहनु भएको थियो। Because God wanted to make the whole world Hallelujah. into the Garden of Eden through Adam. आदमले गुमाएको आशिष पछि The blessings that was lost by Adam, परमेश्वरले आदमलाई भन्नुभयो कि तिमीले आफ्नो श्रीमतीको कुरा सुनेर because God said to Adam that you listen to your wife and तिमीले पाप गरेको हुनाले अब तिम्रो कारण भूमि श्रापित भएको छ। and since you sin, the land has been cursed.
त्यसकारण श्राप परमेश्वरको इच्छा होइन। That is why it is not the will of a God to curse. परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको सन्तानहरू फलदायी भएर वृद्धि भएर गएको उहाँ चाहनुहुन्थ्यो। र उत्पत्तिको समयमा जुन उहाँको चाहना छ अहिले पनि उहाँको त्यो चाहना अलिकति पनि घटेको छैन। And the thing that he wished in the time of Genesis, it is same as today. to इजकियल Adam. 36 को 33 देखि 36 सम्म यसरी लेखिएको In छ। Ezekiel 36, from 33 to 36, it is written, उजाड भएको जमिनहरूलाई भ्रष्ट भएको जमिनहरूलाई अदनको बगैँचा जस्तै बनाइनेछ र नष्ट पारिएको सहरहरूलाई परमप्रभुले फेरि अदनको बगैँचा जस्तै बनाइदिँदै हुनुहुन्छ। this desolate land has become like the Garden of Eden, and the waste, desolate and ruined cities are fortified and inhabited, that God shall rebuild the things and the place, the cities which was ruined. त्यसकारणले गर्दाखेरि आदमले गुमाएको सारा अधिकार र आशिषहरू The authority and the blessing that Adam आजभन्दा 2026 वर्ष अगाडि येशू ख्रीष्ट आउनुभयो। that the Adam lost, and उहाँले त्यो श्रापलाई लिनुभयो। and Jesus Christ took all the उहाँले sin. क्रुसमा त्यसलाई टाङ्नुभयो। He crucified in the cross. पहिलो आदमको कारण यस पृथ्वीमा श्राप आएको थियो, There was a curse from first Adam, जुन हाम्रो आशिषहरू खोसिएको थियो। which stole all our blessings. परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको सन्तानलाई उहाँले दिनुभएको त्यो आशिष खोसिएको थियो। The blessings that was seized from the people who was made in his own image. अनि अहिले हामी इजकियल 36 को 33 देखि 36 सम्म हेर्दा त्यहाँ अगमबानी गरिएको छ, जे खोसिएको छ, जे भ्रष्ट गरिएको छ, जे भत्किएको छ, अब परमेश्वरले फेरि त्यसलाई फर्काएर ल्याउँदै And हुनुहुन्छ। here in the book of Ezekiel, there has been a prophecy that from 33 to 36, that God will restore all the things that has been broken, all the things that has been seized. त्यसैले आज इजकियल अगम वक्ताद्वारा गरिएको अगमबानी अब पूरा हुँदैछ। हालेलुया। And the prophecy that was prophesied by the Ezekiel will come true. किनकि श्रापलाई नष्ट गरिएको छ, पापलाई नष्ट गरिएको छ, Because the गरिबीलाई curse उहाँले has been लिनुभएको छ। destroyed, the poverty has been destroyed, the sin has been destroyed. उहाँले दासत्वलाई उहाँले नष्ट गर्नुभएको He छ has destroyed the slavery, र उहाँले पुत्रत्वको अधिकार उहाँले हामीलाई दिनुभएको and छ। He has given the authority of the Son, अब परमेश्वर यस पृथ्वीमा आउनुभएको छ, and now God has come to the earth, उहाँले श्रापलाई हटाउनु भएको छ and He has taken away the र sin. उहाँले आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको मानिसलाई फेरि उहाँले त्यही स्वरूपमा फर्काउँदै हुनुहुन्छ। And He is restoring His sons who lost the blessings. र परमेश्वरले यस आदमलाई दिनुभएको आशिषलाई यस पृथ्वीमा फेरि फर्काउँदै हुनुहुन्छ। And He is restoring back all the blessings. अनि फेरि Abraham, परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो उत्पत्ति 12 अध्यायमा। and God again gave His blessings to Abraham in Genesis परमेश्वरले 12. अब्राहमलाई भन्नुभयो God said to Abraham, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। in Genesis 12, verse 1 to 2, He said, Now the Lord said to Abraham, Go forth from your country and from your relatives and from your father's house to the land which I will show you. अनि किन परमेश्वरले अब्राहमलाई भन्नुभयो कि तँ तेरो देश तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर आइजा, जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। Why did the God tell Abraham to do so? Go forth from your country and from your relatives and from your father's house to the land which I will show you. किनकि परमेश्वरले अब्राहमलाई आशिष दिन चाहनु भएको थियो। Because God wanted to bless Abraham. अनि अब्राहम त्यही ठाउँमा बसिरहेको भए परमेश्वरले त्यहाँ आशिष दिन सक्नुहुन्न थियो। And if Abraham stayed in the same place, God could not bless him. हामीलाई उहाँले कहाँ आशिष दिन सक्नुहुन्छ परमेश्वरलाई थाहा छ। He knows where to give us blessings. He knows. परमेश्वरले तपाईँ हामीलाई सृष्टि गर्नुभयो, God created us, त्यसकारण परमेश्वरले हामीलाई यस पृथ्वीमा जन्मन दिनुभयो। and that is why God let us be born in this earth. परमेश्वरलाई थाहा छ तपाईँ हामी कहाँ हुनुपर्छ भनेर, God knows that where we should be. किनकि तपाईँ हाम्रो जन्म र सारा उत्पत्ति परमेश्वर जान्नुहुन्छ। Because He knows everything about us. अनि यर्मिया 29 अध्यायमा लेखिएको छ उहाँले हाम्रो निम्ति असल योजना राख्नु भएको छ। And in Jeremiah 29, it is written that He has kept a very good plan for us. त्यसकारण परमेश्वरलाई थाहा थियो कि अब्राहमलाई मैले आशिष दिनलाई कहाँ ल्याउनु पर्छ। That is why God knew that where He should keep Abraham to bless him. त्यसकारण तपाईँ कहाँ जानुपर्छ, कहाँ बस्नु पर्छ परमेश्वरलाई थाहा छ। That is why God knows where to keep us. आज धेरैजना विश्वासीहरूको समस्या चाहिँ आफूले योजना बनाउँछ अनि आशिष माग्छ। And
The problem of today's Christian is that they make their own plans and they ask for blessings. तर तपाईँ परमेश्वरको योजनामा हिँड्नुभयो भने तपाईँले आशिष मागिरहनु पर्दैन। But if you walk in His plans, you do not have to ask for blessings. किनकि उहाँ चाहनुहुन्छ हामीलाई त्यही आदमलाई दिएको आशिष हामीले पाएको उहाँ चाहनुहुन्छ। Because the same blessing that Abraham got, He wants us to receive the same blessings. हालेलुया। Hallelujah. जुन दिन हामी उहाँको योजनामा हिँड्छौँ उहाँको आशिष हामीमा स्वतः बग्नेछ। And the day we walk in His plans, His blessings will त्यो ठाउँबाट निस्केर आइज म जुन देश त्यहाँ आउँछु त्यहाँ बस म तँलाई त्यहाँ आशिष दिनेछु। come out from the place and go to the place that I have commanded you to, and I will bless you there. तँ वृद्धि भएर जानेछस्। You will grow. आशिषको मूल हुनेछस्। And you will be the source of सारा blessings. जातिहरूले तँबाट नै आशिष पाउनेछ। And all the generation will be blessed from you. तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु। And I will bless those who bless you. र तँलाई श्राप दिनेहरू श्रापित And हुनेछन्। I will curse those who curses you. म तँलाई आशिषको मूल बनाउँदैछु। I will make you the source of blessings. जब परमेश्वरले अब्राहमलाई त्यस कुटुम्बबाट आफ्नो पिताको घरानाबाट निस्केर आइसकेपछि यो आशिष अब्राहमको जीवनमा सुरुवात भयो। And this blessing started coming into Abraham's life when he came out from the place he was. परमेश्वरले अब्राहमलाई यो आशिष त्यो पिताको घराना र कुटुम्बको घरानाबाट नाउँदै दिइसक्नु भएको थियो। And God already said about this blessing even when he was in the household of his father. तर यो आशिष कहिलेदेखि सुरु भयो? But when did this blessing start? जब उसले परमेश्वरको यो आवाजलाई सुनेर आज्ञा पालन गर्यो। When he followed the command by hearing the यदि- God's voice. यदि अब्राहम त्यो घरबाट ननिस्केको भएदेखि If Adam had not left that house, यो आशिष अब्राहमले पाउने थिएन। Abraham would not receive that आज blessing. हामीले अब्राहमको विषयमा पढ्न पाउने थिएनौँ। And today we would not be able to study about Abraham. अब्राहम आफ्नो योजनामा हिँडेन तर Abraham, परमेश्वरको योजनामा हिँड्यो। Abraham walked in the ways of Lord. अनि परमेश्वरको विचार अब्राहम प्रति चाहिँ अब्राहमलाई बेस्ट उत्तम आशिष दिनु नै परमेश्वरको विचार र इच्छा थियो। And it was his thought and feelings toward Abraham of God that he wanted the best to be given to Abraham. आज जीवित परमेश्वरको इच्छा र त्यो विचार तपाईँ हामी प्रति सबैभन्दा उत्तम आशिष दिने नै उहाँको इच्छा छ। And it is his will for us people to give the greatest blessings in our यर्मी life. 29 को 11 पदमा लेखिएको छ। In Jeremiah 29, it is written that, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। in Jeremiah 29:11, it is written that, for I know the plans that I have for you, declares the Lord, plans for welfare and not for calamity, to give you a future and a hope. तपाईले आफ्नो छिमेकीलाई हुनुहुन्छ भन्नुस् त Tell to your neighbor. परमेश्वर भन्दै हुनुहुन्छ तपाईलाई जुन योजना परमेश्वरले तपाईको लागि बनाउनु भएको छ उहाँ जान्नुहुन्छ त्यो तपाईको निम्ति उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइन, तिमीलाई भविष्य दिनलाई हो। हालेलुया। Hallelujah. यर्मी 29 को 11 पदले भन्दछ कि तिमीलाई मैले जुन योजना बनाएको छु म त्यो जान्दछु, तिमीलाई आशा दिनलाई, तिम्रो नोक्सानीको निम्ति होइन, तिमीलाई भविष्य दिनको निम्ति मैले यो योजना बनाएको छु तिम्रो लागि। And in Jeremiah 29:11, God says that, for I know the plans that I have for you, declares the Lord, plans for welfare and not for calamity, to give you a future and a hope. त्यसैले आज परमेश्वरले तपाईँ हामीलाई त्यही योजनाहरू तपाईँ हाम्रो निम्ति बनाउनु भएको छ, त्यही प्रतिज्ञाहरू तपाईँ हाम्रो निम्ति गर्नु भएको छ। And God has made the same plans for our life. अनि परमेश्वरले अब्राहमलाई 17 अध्यायमा आएर भन्नुभयो कि तैले अब यो काम गर्नुपर्ने छ। And God said to Abraham in verse 17, उत्पत्ति 17 अध्यायको 1 र 2 पद, म सर्वशक्तिमान प्रभु हुँ देखि पढिदेऊ त। म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस। मेरो र तेरो बीचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु। and in Genesis chapter 17 verse 1 and 2, it is written that, I am God Almighty, walk before me and be blameless. I will establish my covenant between you and me, and I will multiply you exceedingly. परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ त निर्दोष भएर बस
र मेरो र तेरो बीचमा म एउटा करार पक्का गर्नेछु र तेरो अत्यन्तै म वृद्धि गराउनेछु। Here God is saying to Abraham to walk in his ways and be blameless, and I will bless you and multiply you. आज परमेश्वरले तपाईँ हामीलाई आशिष दिनको निम्ति उहाँ अति नै गम्भीर हुनुहुन्छ। उहाँ And he is deeply desperate to bless us today. हामीसँग यति धेरै सिरियस हुनुहुन्छ कि हामीले त्यो आशिष पाओस् भनेर। And he is very serious on us to receive that blessings. अनि परमेश्वर अब्राहमसँग सिरियस हुनुहुन्थ्यो कि अब्राहमले यो आशिष पाउनै पर्छ। And God was very serious that Abraham must receive this अनि blessing. परमेश्वरले अब्राहमसँग करार काट्नु भयो। And God made a covenant with Abraham. अनि जब परमेश्वरले करार काट्नुहुन्छ And when he made that covenant, मृत्युले नछुटाइन्जेलसम्म त्यो ऊ करारबाट निस्किन पाउनेवाला छैन। the one cannot come out from that covenant until death comes. जब विवाहको करार बाँधिन्छ When there is a covenant of marriage, मृत्युले नछुटाइन्जेलसम्म until and unless म the तिमीलाई death साथ separate, दिनेछु, I will be with you. म तिमीलाई छोड्ने छैन, I will not forsake म you. तिम्रो दुःख सुखमा म साथ दिनेछु भनेर I करार काटिन्छ। will. Covenant is made that I will not leave you in good and bad days. त्यसकारण एउटा श्रीमान श्रीमतीमा जबसम्म जीवित रहन्छ एकले अर्कालाई छोड्ने छैन र एकले अर्काको दुःखमा साथ दिनेछ That is मृत्युले when- नछुटाइजेलसम्म। That is when a husband and wife lives, there shall not be any separation until and unless death arises. त्यसकारण परमेश्वरले अब्राहमसँग सिरियस हुनुहुन्थ्यो यो आशिष पाओस् भन्ने That is हेतुले why God was very serious with Abraham उहाँले यो करार काट्नु भयो। to give that blessing. He made this covenant. आज परमेश्वरले हामीसँग चर्चसँग यो नयाँ करार काट्नु भएको छ। And today God has given us this new परमेश्वरले covenant to church. अब्राहमसँग जुन करार काट्नु भएको थियो त्यो पुरानो करारमा लेखिएको The छ। covenant that was made with Abraham, it was written in Old Testament. तर आज परमेश्वरले चर्चसँग एउटा नयाँ करार काट्नु भएको छ। But today God has made a new covenant to this church. जतिजना यो करारमा रहनेछ And the one who remains in this covenant, उनीहरूको जीवनमा आशिष आइसकेको छ। the blessing has already there in their life. यसैया 43 को 18 देखि 20 पद पढिदिनु। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ कि तिमीहरू त्यो देख्दैनौ। म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। जङ्गली जनावरहरू, स्यालहरू र लाटो कोसेरोहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरा मानिसहरू, मेरा चुनिएकाहरूलाई पिउनका निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। In Isaiah chapter 43 verse 18 and 19 it is written that, do not call to mind the former things or ponder things of the past. Behold, I will do something new. Now it will spring forth. Will you not be aware of it? I will even make a roadway in the wilderness, rivers in the desert. त्यसकारण यसैया 43 को 18 देखि 20 पदले भन्दछ म एउटा नयाँ कुरा गर्दैछु। हालेलुया। Hallelujah. आज म तपाईहरुलाई भन्दछु तपाईहरु कुन परिस्थितिबाट जाँदै हुनुहुन्छ मलाई थाहा छैन। I don't know in what circumstances you people are in. सायद तपाईको जीवनमा फलदायी जीवन नभइरहेको हुन सक्छ। Maybe your life is not being fruitful. तपाई अहिले संघर्ष र आँधी बेरीसँग जुझ्दै गरेको हुन सक्छ। Maybe you are struggling. तपाईहरु आज कतिजना पीडा र कति कुराको बन्धनमा हुन सक्छ। तपाई चर्च आए तापनि प्रभुलाई विश्वास गरे तापनि तपाईहरु कति कुराको दासत्वमा हुन सक्नुहुन्छ। And even that you are coming to church and believe in Jesus Christ, you might be facing with so many problems and in slavery of evil. अनि जब उनीहरुले यो वचन सुन्नेछ यो कसरी सम्भव हुन सक्छ? And when they heard this sermon and asked, how can this be possible? तर परमेश्वरको आत्माले भन्दै हुनुहुन्छ तिमीमा यो सम्भव छ। But the Spirit of God says that it is possible within you. किनकि तिम्रो जीवन अहिले नै समाप्त भएको छैन। Because your life has not ended yet. किनकि तिम्रो यात्रा अहिले नै समाप्त भएको छैन। And your journey hasn't ended yet. तिमी अझै अघि बढ्नु छ। And you will move forward. र तिम्रो यो अहिलेको असफलता तिम्रो गन्तव्य होइन। तिम्रो गन्तव्य मैले जे राखिदिएको छु त्यो चाहिँ मैले दिने आशिषको ठाउँ हो। And the failure that you are facing today is not your destination. Your destination is the plan that I have set for you. त्यसकारण यसैया 43 को 18 देखि 20 पदले भन्दछ कि अब नयाँ कुरा हुँदैछ। That is why the book of Isaiah says that the new things are coming. सबले भन्नुहोस् अब नयाँ कुरा हुँदैछ। Now the new things are coming. अहिलेसम्म जे भए पनि अब नयाँ कुरा हुँदैछ। Whatever has happened right till today, but the new things are coming. अब मरुभूमिमा परमेश्वरले एउटा नयाँ बाटो खोल्दै हुनुहुन्छ। And now God is bringing a new way in a desert. अब मरुभूमिको बीचबाट परमेश्वरले खोलाहरू मार्दै हुनुहुन्छ।
And He is bringing rivers in the desert. जसरी परमेश्वरले इस्राएलीहरूलाई चट्टानबाट पानी पिलाउनु भयो, Just As God gave water to the Israelis from a rock, परमेश्वरले भन्दै हुनुहुन्छ मेरो स्वरूपमा सृष्टि गरेको मेरो जातिलाई म उजाडी स्थानमा खोलाहरू फुटाएर निकाल्ने छु र उनीहरूले जीवित पानीको मूलहरूबाट पिउने छन्। God हालेलुया। is saying to His people that I will give you water in the middle of the desert. हालेलुया। Hallelujah. आज तपाईँ हामी यतिकै मरेको चाहनुहुन्न। God does not want us to suffer like आज this. उहाँ हामी असफल भएको उहाँ चाहनुहुन्न। He does not want us to fail. हामी बाजीपनामा रहेको उहाँ चाहनुहुन्न। He does not want us to be empty. तर हामी फलदायी भएर वृद्धि भएको चाहनुहुन्छ उहाँ। But He wants us to grow and flourish. किनकि जब हामी वृद्धि हुन्छ, Because when we जब flourish हामी फलदायी हुन्छ, and when we become fruitful, परमेश्वरको महिमा हुँदछ। हालेलुया। the glory of God remains. हाम्रा अफान्त र मानिसहरूले हामीलाई देखेर येशू ख्रीष्टलाई विश्वास गर्नेछन्। And our people will believe in Jesus Christ through परमेश्वरले us. यो मण्डलीलाई अरू धेरै नेपाली जातिहरूको निम्ति महिमाको लागि उठाउँदै हुनुहुन्छ And God is lifting this church for His people. र परमेश्वरले यो मण्डलीबाट महिमा लिँदै हुनुहुन्छ। And God is taking His glory from this church. हालेलुया। Hallelujah. उत्पत्ति 17को 6 र 7 मा परमेश्वरले अब्राहमलाई भन्नुभयो, In Genesis, God said to Abraham, म तँलाई फल्दो फुल्दो तुल्याउने छु, I will multiply you. तँबाट धेरै जातिहरू बनाउने छु, And I will make the तँबाट generations राजाहरू from you. उत्पन्न हुनेछन्। And I will तँ र तँपछिका तेरा सन्तानका परमेश्वर हुनलाई and kings will be formed from your generation. मेरो करार मेरो र तेरो तँपछि तेरा सन्तानहरूको बीचमा युग युगसम्म स्थापित म गर्नेछु। And I will build my covenant between you and your generations. परमेश्वरले अब्राहम तँ आफै वृद्धि भएर जा भन्नु भएन, तँ आफै फल्दो फुल्दो फलदायी भएर जा भन्नु God भएन। did not say to Abraham to just be multiplied within yourself. तर परमेश्वरले भन्नुभयो म But तँलाई God said फल्दो to फुल्दो Abraham, बनाउनेछु। I will flourish you. I will multiply तपाईँ you. हामी आफै फल्दो फुल्दो हुन सक्दैन, We cannot flourish ourselves. तपाईँ हामी आफै वृद्धि हुन We सक्दैन। cannot be growth by आज ourselves. संसारमा धेरै मानिसहरूले नङ पसिना खियाउँछन् And today people are really hardworking र आफूलाई सफलतामा गएको महसुस गर्छन्। and they feel उनीहरूले केही succeeding. सफलताहरू पनि पाउने छन्, धन सम्पत्तिहरू पनि कमाउने छन्, And they may even get that wealth, तर उनीहरूमा अझै पनि त्यो अशान्तिपना रहिरहन्छ। but there is still the sadness within them. किनकि उत्पत्तिको पुस्तकमा लेखिएको छ तैँले पाप गरेको हुनाले, Because it is written in the book of तैँले Genesis मेरो आज्ञा that उल्लङ्घन गरेको हुनाले since you did मेरो not, कारणले यो जमिन श्रापित भएको छ। since you sinned, the ground has been cursed. मानिसहरूले नङ खियाएर केही प्राप्त त्यसबाट खाए तापनि Even the people do hard work, तर दुःख तिनीहरूमा रहिरहनेछ। but the struggles will always remain within them. तर जब परमेश्वरको आशिषद्वारा हामीसँग सबै थोक आउनेछ, But when we received everything from the blessings of त्यहाँ God, त्यहाँ दुःख हुने छैन, there shall no be sadness, त्यहाँ अशान्ति हुने छैन, there shall no be unpeacefulness, किनकि त्यहाँ शान्ति हुनेछ, because there will be peace, किनकि त्यो एउटा स्वर्ग हो, because that is a त्यो part of एउटा अदनको heaven. बगैँचा हो। That is the garden of Eden. अनि परमेश्वरले आदमलाई दिनुभएको आशिष त्यही हो, And the blessing that God gave to जहाँ Adam, परमेश्वरले अदनको बगैँचा it is राख्नु the भएको same थियो। blessings. अनि परमेश्वरले भन्नुभएको छ यसै 51 को 16 पदमा, And God said in the book of म मेरो Jeremiah तिमीहरूको मुखमा म वचन पठाउने छु that I will send my words र into your मेरो mouth. स्वर्गमा तिमीहरूको बीचमा म रोप्ने छु। अनि आज परमेश्वरले तपाईँ हाम्रो बीचमा स्वर्गलाई रोप्न चाहनुहुन्छ। And God wants to sow the heaven within us. अनि परमेश्वरको इच्छा चाहिँ तपाईँ हामीलाई आशिष दिन And चाहना it is the will हो। of God to give us blessings. हालेलुया, Hallelujah. हालेलुया। अनि परमेश्वरले अब्राहमसँग भन्नुभयो म तँसँग एउटा करार काट्ने छु, यदि And त God said to Abraham that I मेरो will, सामु हिँडिस निर्दोष भएर बसिस र मेरो बीचमा आफ्नो करार तैँले पक्का गरिस् भने त अत्यन्तै वृद्धि भएर जानेछस्। and that I will make a covenant with you, and if you walk before me and follow me, I will bless you. यदि अब्राहम परमेश्वरको अधीनमा नआएको भएदेखि, If Abraham did not walk in the plans of God, यदि अब्राहम परमेश्वरबाट पछि हटेको भएदेखि, if Abraham turned away from God, आज हामीले अब्राहमको बारेमा कहिले पनि पढ्न पाउने थिएनौँ। we would not be able to hear about Abraham. तर आज हामीले पढ्न पायौँ अब्राहम अत्यधिक आशिषित भए But today we got to know that Abraham was truly blessed. र सारा मण्डलीहरूलाई नै थाहा छ कि अब्राहम नै आशिषको मूल हो। And the whole church knows that Abraham is the source of blessings. अनि यो आशिष अब्राहमको जीवनमा कसरी आउन And सक्यो? how did this blessing come in his life? यो चाहिँ अब्राहमले परमेश्वरसँग आज्ञाकारी भयो Because he was faithful with God. अनि परमेश्वरको करारमा रह्यो।
and he remained in the covenant. आज परमेश्वरले तपाईँ हामीलाई यसरी डिजाइन गर्नुभएको छ And God has designed us in such a way, अनि परमेश्वरले तपाईँ हामीलाई त्यो एउटा ठाउँमा ल्याउनुहुन्छ and God will bring us to that place जहाँनिर चाहिँ हामी उहाँको आज्ञा पालन गर्न सक्छौँ where we will be faithful with God, जहाँनिर चाहिँ हामी उहाँलाई पछ्याउन सक्छौँ where we can follow God. आज धेरैजना परमेश्वरको जनहरूले आफ्नो साथीभाइहरूलाई छोडेको हामीले गवाई सुनेका छौँ And we have heard many testimonies about Christian people leaving their friend for God, किनकि त्यो बीचमा परमेश्वरले आशिष दिन सक्नुहुन्न because God cannot bless us through that. र परमेश्वरले त्यो ठाउँमा ल्याउनुहुन्छ And God will bring us to that जहाँ place परमेश्वरले आशिष दिनुहुन्छ where He can bless us. आज हाम्रो आँखाको अगाडि यहाँ धेरैजना तपाईँहरू यहाँ हुनुहुन्छ There's so many testimonies within ourselves. अनि आज यहाँ धेरैजना कतिवटा मण्डलीमा गएर प्रभुदेखि टाढिएर चर्च नगई बसेको महिनौँ दिन र वर्षौँ दिन भएका व्यक्तिहरू तपाईँहरू यहाँ हुनुहुन्छ And here are so many people that had been backslided from God and here today. अनि प्रभुदेखि टाढिएपछि तपाईँहरूको जीवनमा धेरैजना यहाँ बिरामी झगडा र अशान्ति र हत्या हिंसाको अनुभवहरू तपाईँहरूसँग छ And you feel the unpeacefulness and sadness within you since you walked away from God. तर परमेश्वरले तपाईँहरूलाई त्याग्नु भएन But God has not forsaken us. तर परमेश्वरले तपाईँहरूलाई डोर्याएर यहाँ ल्याउनु भयो And God guided you to. र परमेश्वरले उहाँको वचन र प्रतिज्ञाहरू दिनुभयो And He gave His promises and अनि covenants. जतिजना यो वचन र प्रतिज्ञामा हिँड्नु भएको छ And the one who remained in this covenant, हाम्रो सारा आँखाको अगाडि उहाँहरू वृद्धिमा गएको and फल we have भएको seen हामीले them, देखिरहेका छौँ we have seen हालेलुया them prosper from our own eyes. अनि यो चाहिँ परमेश्वरको डिजाइन हो And this is the design of God. परमेश्वरले तपाईँ हामी माथि राख्नु भएको That He has kept. उहाँ आशिषको डिजाइन हो It is the design of blessing. Hallelujah. Hallelujah. यसै 51 को 2 पदले भन्दछ कि तिमीलाई मैले बोलाउँदा एउटा मात्र थियो तर अहिले तिमी वृद्धि भएर धेरै भएको छौ हालेलुया Hallelujah. Here in Isaiah chapter 51 verse 2 it is written that, "Look to Abraham your father and to Sarah who gave birth to you in pain. When he was but one, I called him, then I blessed him and multiplied him." आज म तपाईहरुलाई भन्न चाहन्छु Should I tell you? जब तपाईले यो वचन सुन्नु भइसकेपछि When you have heard this तपाईले sermon, जब आफ्नो हृदयलाई परमेश्वरतिर मिलाउन थाल्नुहुन्छ and when you try to connect your heart to जब God, तपाईले आफ्नो हृदयको कान उहाँतिर लगाउन थाल्नुहुन्छ and when you open your heart to जब तपाई God, परमेश्वरसँग हिँड्न थाल्नुहुन्छ and when you start to walk with God, र जब उहाँको योजनालाई तपाईले थाहा पाउन थाल्नुहुन्छ and when you start to acknowledge त for तपाईको you जीवनमा परमेश्वरले कुन योजना राख्नु भएको छ what are the plans that God has kept for you, किनकि परमेश्वर नै हुनुहुन्छ तपाईलाई बनाउने because God Himself is the one who created you. त्यसकारण बनाउने व्यक्तिलाई थाहा छ कहाँनिर यसको निम्ति उत्तम ठाउँ हो So the Creator knows that what is the best for the creation. तपाई आफै बनाउने व्यक्ति हुनुहुन्न You are not your creator yourself. त्यसकारण तपाईले आफै जे योजनाहरू बनाउनु भयो भने तपाई एक दिन निराशमा पर्न सक्नुहुनेछ You will fail if you make your own plans. आज धेरै विश्वासीहरूले आफै योजनाहरू बनाउँछन् There are so many Christians, they make their own अनि plans. परमेश्वरले आशिष माग्छन् प्रभु मैले यो योजना बनाएको छु मलाई आशिष And they दिनुहोस् ask blessings to God that, God, I have made this blessing for तर myself. जब तपाईको हृदय परमेश्वरतिर त्यो एलाइनमेन्ट एडजस्टमेन्ट हुन थाल्छ मिल्न थाल्छ But when your heart aligns with God, तपाईले परमेश्वरको आवाजलाई सुन्न थाल्नुहुनेछ you will listen His voice. तपाईको हृदयको कानहरू परमेश्वरतिर आकर्षित हुनेछ And you will be attracted towards God. तपाईले परमेश्वरको आवाजहरूलाई सुन्न And you थाल्नुहुनेछ will start to listen to His voice. त्यसकारण जब कुनै तपाईको योजना अनुसार तपाईले कदम बढाउने बेलामा That is why when you move forward as per your plans, त्यसबेला तपाईले परमेश्वरको आवाज सुन्नुहुनेछ and that time you will hear परमेश्वरले the word. भन्नुहुनेछ ए छोरा ए छोरी स्टप And God will say, stop, रोको stop. तिम्रो यो बाटो हैन तिमी अर्को बाटो हिँड्नुपर्छ This is not your way. You should go into another way. मैले आज जुन वचनहरू तपाईहरुलाई बोल्दै छु मैले मेरो जीवनमा भोगेको छु The things that I'm telling you right now, जुन बेला मेरो I have gone through it in my life. जुन बेला परमेश्वरसँग मेरो हृदयहरू उहाँसँग कनेक्टेड थियो उहाँको आवाजहरूलाई मैले सुनिरहेको थिएँ When my heart was connected to God and I could listen to His voice, मेरो गोजीमा 1 रुपैयाँ पैसा थिएन I did not have a penny in my pocket. परमेश्वरले मलाई भन्नुभयो कम्प्युटर व्यवसाय गर God said to me, open a computer business. एउटा नचिनेको व्यक्तिले मलाई 2000 रुपैयाँ दियो An unknown person gave me 2,000 rupees. मैले त्यो पैसाले मैले कम्प्युटरको बेसिक नलेज सिकेँ From that money, I learned to operate computer. परमेश्वरले मलाई भन्नुभयो काठमाडौँको मुटु एउटा सिटी सहर न्यू रोडमा गएर पसल सुरु गर भन्नुभयो And God commanded me to start a business in the heart of city, and that is Kathmandu, जहाँनिर भाडा नै लाखौँ हुन्छ where the rent is very heavy. जोसँग पैसा छैन
And the one who did not have money, मैले खाली बट्टाहरूबाट बिजनेस सुरु गरेँ। I started my business with nothing. केही वर्ष धेरै कठिन थियो, गाह्रो थियो, And few years it was really तर hard for me. परमेश्वरको प्रतिज्ञालाई सम्झेर मैले दिनहरू काट्थेँ। But I used to meditate the word of God, परमेश्वरले मलाई बिस्तारै आशिष दिन सुरु गर्नुभयो and God started to bless me. र जुन पसल परमेश्वरले मलाई सुरु गर्नु भएको थियो त्यो पसलद्वारा मेरो जिन्दगीमा 20 वर्ष एउटा मेरुदण्डको रूपमा मलाई यसले जीवित तुल्यायो। And the shop that I opened from the command of God, the shop helped me and helped me to survive for 20 years. यो कम्प्युटर बाहेक अरू जुन जुन बिजनेसहरू थियो त्यो चाहिँ परमेश्वरको योजना मेरो जीवनमा थिएन। And the investment that I made beside the computer shop, it was not the will of the God. त्यसकारण जुन कुरा परमेश्वरको योजना थिएन, मेरो आफ्नै सपनाहरू थियो त्यो। That was not his plans, it was my own dreams. मेरो ती योजनाहरू नराम्रो त थिएन। And those plans, they were not bad. मैले धेरै पैसाहरू कमाएर मैले पास्टरहरूलाई सहायता गर्ने, चर्चहरू बनाइदिने र अनाथहरूलाई सहायता गर्ने मेरो योजना थियो। And it was my plan to help the children being abandoned and to help the pastor and the church. र केही मात्रामा गरिरहेको पनि थिएँ। And I did that too for some तर while. त्यो मेरो निम्ति परमेश्वरको बोलावट थिएन। But that was not my calling from God. अशान्ति भएको अवस्थामा मैले जति योजनाहरू बनाएँ त्यो परमेश्वरको योजनामा थिएन, त्यो मेरो आफ्नै सपना र आफ्नै योजनामा थियो। And the plan that I made in that period of sadness, that was not the plan of God, but it was my own. परमेश्वरको बोलावट चाहिँ मैले उहाँको बगालहरूलाई चराउनु र उहाँको बगालहरूको सेवा गर्नु थियो। The will of the God was for me to take care of his र children. जबसम्म मण्डली सक्षम हुँदैन तबसम्म उहाँले मलाई त्यो एउटा ग्रेस कम्प्युटर पसल चाहिँ मलाई सर्भाइभ हुनको लागि दिनुभएको And थियो। he gave me the Grace Computer Shop so that I could survive until and unless his church becomes capable. अनि यो चाहिँ परमेश्वरको योजना थियो। And this was the plan of God. तर म त्यो योजनाबाट बाहिर निस्केको कारण But as I came out from this मैले plan, धेरै दुःख पाएँ, म निराश भएँ, मृत्युको मुखसम्म म I पुगेँ। had to go through so many hardship and sadness and even to the mouth of death. त्यसैले आज म तपाईहरुलाई भन्न चाहन्छु, That is why I want to tell you people, तपाईको इच्छा असलै योजनाको लागि होला, परिवारको लागि होला अथवा कुनै, your will may be for good, for your people, for your family, तर यदि तपाईको जीवनमा परमेश्वरको योजना थाहा पाउनु भएन भने but if you do not know the will of God in your life, तपाई एउटा समयमा आएर धेरै निराश बन्नुहुनेछ। you will be very sad in a moment. त्यसैले आज म तपाईलाई भन्दछु परमेश्वरको योजनालाई खोज्नुस्। That is why I want to tell you, please seek for the plan of God, किनकि तपाईलाई बनाउने तपाई आफै होइन, परमेश्वर हुनुहुन्छ। because you are not your creator but God. जसले तपाई हामीलाई सृष्टि गर्नुभयो The one who created you and me, अनि उहाँलाई नै थाहा छ सबैभन्दा उत्तम ठाउँ हाम्रो कहाँ हो, he knows the best place for us. अनि उहाँले हामीलाई त्यहाँ ल्याएर आशिष दिनुहुन्छ। And he will bring us to that place and bless us. हालेलुया, Hallelujah. हालेलुया। Hallelujah. आज कतिजना विश्वासीहरूले विदेश जाने योजना बनाउँछन्, Today, so many Christians, they plan to move abroad कतिजना अनि विदेशको भिसा पनि लाग्छ, and they even get their visas. अनि कतिजनाले त्यहाँ गएर पैसा कमाउन नसकेकोले निराश हुन्छन्, And they become sad as they could not earn there. अनि कतिजनाले त्यहाँ पैसा कमाएर पनि निराश हुन्छन्, And so many people, they become even sad even though they earn money, किनकि पैसा मात्रै आफ्नो जीवनको सबै थोक होइन। because money isn't everything. तर परमेश्वरलाई थाहा छ हाम्रो लागि सबै थोक के हो भनेर। But God knows that what is everything for us. अनि यदि हामी उहाँको योजनामा हिँड्छौँ And भनेदेखि if we walk in His plans, तपाईँ हाम्रो जीवनमा चाहिने सबै थोक उहाँले ल्याइदिनु हुनेछ। and He will provide everything that we need in our life. Hallelujah. त्यसकारण परमेश्वरले हामीलाई बनाउनु भयो, That is why God created us. परमेश्वरले हाम्रो जीवनमा योजना पनि राख्नु भएको And छ, God even made His plans for us. अनि त्यो योजना थाहा पाउनको निम्ति And to know that plan, सबैभन्दा पहिला Very firstly, उहाँको धार्मिकता र उहाँको राज्यलाई नै to seek खोज्नु। His righteousness and kingdom. हालेलुया, Hallelujah. हालेलुया। Hallelujah. परमेश्वरले अब्राहमलाई आशीष दिनुभयो। God blessed Abraham. परमेश्वरले अब्राहमलाई चाहिँ तँ तेरो पिता र कुटुम्बको घरानाबाट निस्केर आइजा, God commanded Abraham to come तँ out from जहाँ his बसेछस् family. त्यहाँ म तँलाई आशीष दिन सक्दिनँ, तर तँलाई म जहाँ लिएर आउँछु त्यहाँनिर म तँलाई आशीष दिन सक्छु। I cannot bless you
to the place where you are, but I will take you somewhere else and I will bless you there. अब्राहमले परमेश्वरको यो आवाज सुनेर परमेश्वरको योजना अनुसार आफ्नो पिताका र कुटुम्बको घरनाबाट निस्केर हिँडे। And Abraham followed whatever God said to him, अनि अब्राहम कहाँ जाने अब्राहमलाई थाहा थिएन, and he did not know where to go, तर उसले परमेश्वरमाथि भरोसा राखेको थियो। but he believed and had faith in God. त्यसकारण अब्राहम परमेश्वरको बोलावट अनुसार परमेश्वरको योजना अनुसार हिँडिरहेको थियो। And that is why Abraham, he was walking in his calling from God. अनि परमेश्वरले अब्राहमलाई असाध्यै आशिषित तुल्याउनु भयो, संसारकै आशिषको मूल बनाउनु भयो। And God made Abraham very wealthy and made the source of blessing. अनि फेरि अहिले हामी 26 अध्यायमा उत्पत्तिको 26 अध्यायमा हेर्यौं, त्यहाँ परमेश्वरले इसहाकलाई आशिष दिनुभयो। And here in Genesis 26, again God gave blessing to अनि Isaac. परमेश्वरले इसहाकलाई अत्यन्तै धनज्ञ नहुन्जेल अझै धनी बनाउँदै लैजानु भयो। And God made Isaac so wealthy and continued him get richer अनि and richer. परमेश्वरले इसहाकलाई चाहिँ कसरी आशिष दिनुभयो? And how did God bless Isaac? परमेश्वरले इसहाकलाई चाहिँ त्यही बस तँ मिस्रमा नजा भन्नुभयो। And God commanded Isaac to stay there and not go to Egypt. त्यसैले तपाई हामीलाई सृष्टि गर्ने परमेश्वरलाई थाहा छ। That is why the Creator our तपाई हामी Creator कुन knows ठाउँमा रहनु पर्दछ to where to stay, अनि परमेश्वर जान्नुहुन्छ। and God knows. जब तपाईले असल बिउहरू हातमा लिएर छर्नलाई जानुहुनेछ, And when you sow the good seeds, अनि तपाईले यदि राम्रो जमिनमा छर्नु भएन भने and even if you don't sow, तपाईको बिउहरू खेर जानेछ। your seeds will they तर will go, तपाईले असल जमिनमा छर्नु भयो they will भनेदेखि go in waste. But if you तपाईले सही गुना कटानी गर्नुहुनेछ। but if you sow in a good land, you will त्यसकारण prosper. परमेश्वरले तपाई हामीलाई कहाँ छर्नु पर्ने बताउनुहुन्छ। That is why God tells us where to sow. जब तपाई परमेश्वरसँग लिंक हुनुहुन्छ, परमेश्वरसँग तपाई नजिक हुनुहुन्छ, तपाई परमेश्वरसँग हिँड्नुहुन्छ, When we get linked to God, we start walking with Him. परमेश्वरले नै तपाईलाई त्यहाँ लैजानुहुन्छ जहाँ तपाई वृद्धि भएर फलदायी भएर अत्यन्तै आशिषित नहुन्जेल तपाई आशिष भएर जानुहुनेछ। God Himself will take us to that place where He will bless us. अनि अनिकाल परिसकेको थियो। And there was deprivedness. अनि इसहाकले सोच्दै थियो म मिस्र देश जानेछु, And Isaac thought that I will go to Egypt. तर परमेश्वरले भन्नुभयो नजा मिस्र देश त्यही बस। But God said to not go to Egypt and stay there. अनि इसहाकले परमेश्वरको आवाजलाई सुन्यो And Isaac, he heard the voice of God अनि त्यो आवाजलाई उसले पालन गर्यो and he followed that voice अनि त्यही ठाउँमा ऊ रह्यो। and he stayed in the same place. अनि अनिकालको समयमा पनि इसहाकले सही गुना कटानी गर्यो। And even in the time of deprivedness, he bears हालेलुया, so many fruits. Hallelujah. हालेलुया। Hallelujah. तपाईले आफ्नो छिमेकीलाई भन्नु चाहे संसारमा अनिकाल Tell to परोस्, your neighbor, even though there is deprivedness in the world, चाहे संसारमा मन्दीले किन नछाओस्, even there is deprivedness in the world, परमेश्वरको आवाजलाई सुन्नुहोस्। listen to the word of God. परमेश्वरको अलाइनमेन्टमा आउनुहोस्। Come to the alignment with God. आज परमेश्वरले आफ्नो जनहरूलाई उहाँसँग हाम्रो हृदय ट्युन भएको And चाहनुहुन्छ। today, God wants us to be tuned with Him. तपाईहरु जतिजनाको हृदय ट्युन हुँदैछ, The one whose heart they are tuning with God, मैले बेलुका 6 बजेसम्म वचन बाँड्दा पनि तपाई उत्साहित भएर बस्नुहुनेछ। you will be excited and sit down quietly even if I tell and go up to 6 p.m. किनकि 6 दिन त हामीले हाम्रो काम गर्यौं त। Because 6 days we lived for जम्मा ourselves. आज एक दिन हामी परमेश्वरले किन दिन Why सक्दैनौं? cannot we give us our one day for God? कसले सिकायो 2 घण्टामा संगति सक्नु? Who taught to just give 2 hours to God? परमेश्वर भन्नुहुन्छ God says, मेरो उपस्थितिमा बस्छ, be in my presence. म तिमीलाई आनन्दित तुल्याउँछु। I will give you peace. हालेलुया, Hallelujah. हालेलुया। Hallelujah. इसहाक कसरी थियो अत्यन्तै धनी भए? How did Isaac become so wealthy? इसहाकले परमेश्वरको आवाजलाई सुन्यो, That is why Isaac, he heard the voice of God. आफ्नो योजना त्यही थपक्क राख्यो And he put down his plans अनि there. परमेश्वरको योजनामा उ रह्यो। And he remained in the plan of God. उत्पत्ति 26 को 2 र 3 पढिदेऊ त। परमप्रभुले तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तिनलाई भनेकै ठाउँमा बस, त्यही ठाउँमा बसोबास गर र म तसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरो बुवा
अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पूरा गरेर तँलाई र तेरा सन्तानलाई यिनै देशहरू दिनेछु। In Genesis chapter 26, verse 2 to 3, the Lord appeared to him and said, "Do not go down to Egypt. Stay in the land of which I shall tell you. Sojourn in this land, and I will be with you and bless you. For to you and to your descendants I will give all these lands, and I will establish the oath which I swore to your father Abraham." तपाईले आफ्नो छिमेकीलाई भन्नुस् तपाई Tells your परमेश्वरको neighbor. योजनामा हिँड्नुहुन्छ भने If you walk in his plans, तपाई अत्यन्तै धनी नहुन्जेल until तपाईं and unless you झन् become धनी, very झन् धनी भएर wealthy, जानुहुनेछ। you will continue to grow richer and richer. हालेलुया Hallelujah! हालेलुया Hallelujah! 26 को 12 र 13 इसाकले बालीनाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। In Genesis 26, verse 12 to 13, here it is written that, "Now Isaac sowed in that land and reaped in the same year 100-fold, and the Lord blessed him, and the man became rich and continued to grow richer until he became very wealthy." आज म तपाईहरुलाई भन्दछु Today I tell you, परमेश्वरको आवाजलाई सुन्नुहोस् listen to the word of God. तपाईको हृदयलाई परमेश्वरतिर ट्युन गर्नुहोस् Get your heart tuned with परमेश्वर God. सँगै रहनुहोस् Be with God किनकि arises. उहाँको काखमा विश्राम छ Because there is rest in his arms. उहाँको पखेटा मुनि कुनै हानि हुने छैन And there is no any harm in his feathers. उहाँको उपस्थितिको नजिकमा कुनै अनिष्ट आउने छैन And there is no any disaster in his presence. किनकि परमप्रभुले हामीलाई घेरेर राख्नु भएको छ Because God has surrounded us. किनकि उहाँको शक्तिले सारा संसारको शक्तिमाथि शासन गर्दछ Because his power rules over अनि त्यहाँ every power in this उहाँको earth. उहाँको विरुद्धमा अरू कुनै शक्ति त्यहाँ खडा हुन सक्ने And there is छैन no any power that can go against him. किनकि हामी भित्र जो हुनुहुन्छ संसारमा हुने भन्दा महान हुनुहुन्छ Because the one who remains within us, he is the greatest in the world. उहाँले हामीलाई विजयको निम्ति जन्माउनु भएको छ He created us for victory. उहाँले हामीलाई राज्य गर्नको निम्ति जन्माउनु भएको छ He made us to rule over उहाँले the world. आदमलाई दिनुभएको आशिष नै हामीलाई त्यो आशिष पाएको उहाँ चाहनुहुन्छ And he wants us to receive the blessing that Adam got. हामीलाई सृष्टि गर्ने परमेश्वर उहाँ हुनुहुन्छ And he is our creator. अनि अघि हामीले यर्मिया 29 अध्यायमा हेर्यौं उहाँले हाम्रो निम्ति जुन योजना बनाउनु भएको छ And in Jeremiah 29, we just went through that the plans that he made for us, त्यो हामीलाई नाश गर्नको निम्ति नोक्सानी गर्नको निम्ति होइन it is not for us to harm, तर उहाँले हामीलाई भविष्य दिनको निम्ति उहाँले त्यो योजना राख्नु भएको but छ to हाम्रो give us a जीवनमा future. He gave us that plans. जुन दिनदेखि हामी परमेश्वरको योजनालाई थाहा पाउनेछौँ And the day we acknowledge his plans for us, जुन दिन उहाँको योजनामा हाम्रो कदमहरू अगाडि बढ्नेछ and the day when our foot they go forward for his plans, त्यही दिनदेखि तब हाम्रो जीवनमा आशिषको सुरुवात हुनेछ will be that the day where the blessings comes into our अनि life. त्यो आशिष यति धेरै शक्तिशाली छ And that blessing is so powerful. जुन आशिषले उहाँले युनिभर्सलाई सृष्टि गर्नुभयो जुन आशिषले उहाँले अदनको बगैँचालाई सृष्टि The गर्नुभयो same blessing from which the universe and the Garden of Eden was आज created, परमेश्वरले त्यही अदनको बगैँचा यस पृथ्वीमा सृष्टि गरेको परमेश्वर चाहनुहुन्छ and the same Garden of Eden he wants to build in अनि this earth. परमेश्वरले त्यो जिम्मा उहाँले त्यो चर्चलाई दिनुभएको छ And he gave that responsibility to the church. अनि परमेश्वरले आज तपाईँ हामीलाई फलदायी भएर वृद्धि भएर गएको परमेश्वर And God wants चाहनुहुन्छ us to be flourished and grow. अनि जब इसाकले परमेश्वरको आवाजलाई सुन्यो And when Isaac heard the word of God, आफ्नो योजनाहरू त्यही राखेर he put down his plans. जब परमेश्वरको योजना अनुसार ऊ हिँड्न थाल्यो And when he started ऊ walking with अत्यधिक God, आशिषित भएर गयो he became blessed. यति धेरै आशिषित भयो So कि blessed पलिस्तीहरूले उसलाई आरिस गर्न थाल्यो that the Palestinians, they were jealous of. परमेश्वरले तपाईँ हामीलाई अब यति धेरै आशिषमा लैजाँदै हुनुहुन्छ God is taking us to the मानिसहरूले next तपाईँ हामीलाई आरिस गर्नेछन् that people will be jealous of us. हालेलुया Hallelujah! हालेलुया Hallelujah! किनकि परमेश्वरले आदमलाई यसरी सृष्टि गर्नुभएको थियो Because God created Adam in such a way. आदम परमेश्वरको आफ्नै स्वरूपमा थियो Adam was in his image. आदमको दिमाग आज कतिजना मानिसहरूको बिर्सिने जस्तो थिएन He was not forgetful like so many people are today.
जब परमेश्वरले सारा सृष्टिका प्राणीहरू बनाउनु भयो, When God created all His creation, उहाँले माछाहरू, पक्षीहरू, सारा प्राणीहरू जे जति बनाउनु He भयो, made fish and the birds and everything that He created. हरेक प्राणी, जीवित प्राणीहरूको नाम परमेश्वरले राख्नु भएन। He did not name all the living things that He made, तर ती सबै सृष्टिका प्राणीहरूलाई आदम कहाँ परमेश्वरले ल्याउनु भयो। but it was brought up to in front of Adam, अनि परमेश्वरले आदमलाई नाम राख्ने अधिकार दिनुभयो। and God gave Adam that authority Hallelujah. to name them. Hallelujah. आदमले भने यो बाघ हो, And Adam said, "This is tiger." आदमले भने यो कुकुर हो, And Adam said, "This is dog." यो फट्याङ्ग्रा हो, And this is grasshopper. यो भ्यागुता हो। This is frog. हालेलुया। Hallelujah. आदमले कहिले भुलेन, He did not ती forget. लाखौं नामहरू कहिले आदमले भुलेन। Those millions name He did आदम not forget. ब्रिलियन्ट थियो, He was brilliant. मानिस यति धेरै स्मार्ट थियो, त्यसकारण मानिसले सारा लाखौं प्राणीहरूको नाम राख्न सक्यो। And that a man could name every beast and every creature of the earth. He was that smart. थियो, धेरै ज्ञान बुद्धिमान थियो। He was full of wisdom. हालेलुया। Hallelujah. आज मैले तपाईलाई यो आशिषको बारेमा बताउँदै गर्दा And today, as I tell you about the blessings, अत्यधिक परिश्रम गरेर कतिजनाले धेरै सफलताहरू प्राप्त गरेको, घरहरू बनाएको, गाडीहरू किनेको र आफ्नो परिवारलाई राम्रो ठाउँमा बसालेको, यसको अर्थ चाहिँ के हो? यो आशिष हो कि होइन? and what does this mean? The people of the world, from their hard work, has earned so many luxuries and wealth in their life. What does this mean? अनि यसको उत्तर चाहिँ उत्पत्ति 3 को 17 ले दिँदछ। And the पढिदिनु त। Genesis 3:18 answers this. त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैले तेरो पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैले खानेछस्। तैले तेरो पत्नीको कुरा सुनेर मैले नखा भनेको थोक खाएको कारण, तैले मेरो आज्ञा उल्लङ्घन गरेको कारण, तैले जिन्दगीभर परिश्रम गरेर तैले दुःखसँग त्यसको फल खानेछस् है। Here in Genesis, एकछिन है। तर एम्प्लिफाइड बाइबलमा चाहिँ फरक छ। it तैले is written differently in Amplified Bible. It is तैले written that त्यहाँ दुःख गरेर खाए तापनि, तैले मेरो आज्ञा उल्लङ्घन गरेको हुनाले तैले दुःख गरेर खाए तापनि तमा त्यो स्याडनेस, सरो चाहिँ, त्यो दुःख चाहिँ तमा रहिरहनेछ। even though you have gained everything from your hard work, there shall always be sorrow within you, since you did not follow my command. हामी पढ्ने छ एम्प्लिफाइड बाइबलमा। In Genesis 3:17, Amplified Bible version, and to Adam he said, because you have listened and given heed to the voice of your wife, and have eaten of the tree of which I commanded you, saying, you shall not eat of it, the ground is under a curse because of you. In sorrow and toil shall you eat of the fruits of it all the days of your life. यसको अर्थ चाहिँ हो, अनि आदमलाई उहाँले भन्नुभयो, तिमीले आफ्नो पत्नीको आवाज सुनेर मैले यसबाट नखानु भनेर आज्ञा गरेको रुखको फल खायो, त्यसैले तिम्रो कारणले भूमि श्रापित भएको छ। तिम्रो जीवनभर तिमीले परिश्रमका साथ तिमीले त्यसबाट खानु पर्नेछ, तर निराश चाहिँ तिमीसँग रहिरहनेछ। त्यसमा आशिष बिना कसैले आफ्नो मेहनतले सफलता प्राप्त गरे तापनि यदि उसको जीवनमा आशिष छैन भने उसको जीवनमा निराश चाहिँ रहिरहनेछ। Therefore, even if someone achieves success today through their own hard work, if there is no blessings in their life, disappointment will continue to remain in their life. आज संसारमा धेरै सफलता प्राप्त गरेको व्यक्तिहरूले आत्महत्या गरेको छ। Today, so many successful people, they have suicided. आज कतिजना सेलिब्रिटीहरू सक्सेस एकदम शिखरमा पुगेका सेलिब्रिटीहरूले आत्महत्या गरेका छन्। And many celebrities of today and has gained everything, they have suicided. त्यसकारण मानिसलाई सृष्टि गर्नुहुने परमेश्वरले जुन डिजाइनमा आशिषको डिजाइन गर्नुभएको छ, And that is why the design that God has made His creation, अनि त्यो डिजाइनको आशिष त्यो मानिसमा नआउन्जेलसम्म
And the blessing of that design, until and unless it comes to the man, आफ्नो परिश्रमले जति नै उसले सफलता प्राप्त गरे तापनि no matter the success that he had gained from his hard work, उसको जीवनमा निराश चाहिँ रहिरहनेछ। there will always be sorrow in his life. तर हितोपदेश 10:22 ले भन्दछ, But in the book of Proverbs, परमप्रभुको आशीषले धन सम्पत्ति ल्याउँदछ, the blessings of God brings त्यसमा wealth, त्यसमा उहाँले कुनै दुःख थप्नुहुन्न। and he will not. हालेलुया। पढिदेऊ त Proverbs। In Proverbs chapter 10 verse 22, it is the blessing of the Lord that makes rich, and he adds no sorrow to it. हालेलुया। तर Hallelujah. जब परमेश्वरबाटको आशीषबाट हामी सफलतामा जाँदछौँ, When we become successful from the blessings of God, त्यहाँ कुनै निराश हुनेवाला there छैन। shall no be any sorrow. त्यो एउटा सानो स्वर्ग भइसकेको हुनेछ। It is already a small heaven त्यसकारण for आज us. प्रभुले हामीलाई प्रार्थना गर्न सिकाउनु भयो, हे स्वर्गमा बस्नु That is why God taught us to pray, तपाईको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा होस्। may the will of your that is in heaven be complete and true in this world, and तपाईको राज्य यस पृथ्वीमा होस्। that your kingdom shall come in this अनि earth. यसैया 51 को 16 पद अनुसार उहाँले भन्नुभयो, And in Isaiah it is written that, तेरो ओठमा म मेरो वचन राखिदिनेछु and I will put my word into your mouth, र यस पृथ्वीमा म जगहरू बसाल्नेछु and I will build र म a स्वर्गमा त्यहाँ रोप्नेछु। foundation. I will build a foundation in this earth, Aja and I will reap it in heaven. आज परमेश्वरले तपाईँ हामी माथि स्वर्ग रोप्न चाहनु भएको छ। And today God wants to sow that heaven within us. आज परमेश्वरले आदमलाई दिनुभएको आशिष जुन डिजाइनमा थियो त्यही डिजाइनमा चर्चलाई उहाँले आशिष दिन चाहनु भएको छ। And the blessing that was in a certain design that God created, He wants the church to receive it. उत्पत्तिदेखि नै अहिलेसम्म परमेश्वरको विचार परिवर्तन भएको छैन र परिवर्तन हुनेवाला छैन। From the beginning of the creation until now, God's judgment has not changed and will not change. हामीलाई आशिषित र फलदायी र वृद्धि भएर जानु हो। And it is His will so that we can flourish and grow. उहाँको इच्छा चाहिँ त्यो आशिष दिनलाई हो। त्यो आशिषको अर्थ चाहिँ हामीलाई सशक्तिकरण गर्नु हो। And it is His will to bless us, and that bless is to make us powerful. जुन आशिष जब हामी माथि बग्दछ, And the blessings that जुन runs आशिष over हामी us, माथि आउँदछ, and the blessing that comes into our त्यो life, आशिषबाट हामीमा शक्ति आउँदछ। and that blessings gives त्यो us, शक्तिले हामी वृद्धि भएर that जाँदछौँ। blessing gives us power, and त्यो we will शक्तिले flourish हामी in that फलदायी power. भएर जाँदछौँ। And we will flourish in that power. त्यो शक्तिले हामी शासन गर्न सक्दछौँ। And we can rule from that power. त्यो शक्तिले हामी त्यसलाई बसमा पार्न सक्दछौँ। And we can control from that power. यो अर्थ आशिषको। That is the meaning of blessing. जुन आशिष परमेश्वरले आदमलाई दिँदै हुनुहुन्थ्यो उत्पत्ति 1:28 मा, The blessing that God gave to Adam in Genesis 28, जुन आशिष परमेश्वरले नोआलाई दिँदै हुनुहुन्थ्यो, the blessing that He gave to जुन Noah, आशिष परमेश्वरले अब्राहमलाई दिँदै हुनुहुन्थ्यो, the blessing that He gave to Abraham, र परमेश्वरले नोआसँग करार काट्नुभयो, and God made a covenant with परमेश्वरले Noah. अब्राहमसँग करार God made a काट्नुभयो, covenant with Abraham, परमेश्वरले आज चर्चसँग करार काट्नु भएको छ। and God has made a covenant with परमेश्वरले His नोआ church. र अब्राहमसँग पशुको बलिदानद्वारा करार काट्नुभयो। God made a covenant with Abraham and Noah with the sacrifice of animals. अनि परमेश्वरले आज चर्चसँग आफ्नै पुत्रको बलिदानसँग यो करार काट्नु भएको छ। And God is making that covenant with His त्यसकारण people परमेश्वरको इच्छा चर्च शक्तिशाली भएर जानलाई हो। through the sacrifice of His Son, and it is His will चर्चले शासन that गरोस्, church become powerful and rule, चर्चले बसमा पारोस्, and that church control, चर्च वृद्धि भएर जाओस्, and the church grow, चर्च फलदायी भएर जाओस्। that the church त्यो flourish, चर्च चाहिँ तपाईँ र म हो। and that church is you and I. आज परमेश्वरले तपाईँ हामीलाई उहाँको कानुनहरू बनाउनलाई र राज्य गर्नलाई हामीलाई बोलाउनु भएको छ, जसलाई एक्लेसिया भनेको छ And ग्रीक God has भाषामा। called us to make the laws of Him, which is called as ecclesias. हालेलुया। Hallelujah. आज धेरैजनाले परमेश्वरसँगको त्यो हृदय भित्रबाटको त्यो अलाइनमेन्ट ट्युन नभएको कारण, And since so many of us we are not tuned with God, अनि परमेश्वरको आवाज सुन्न नसकेको कारण and as we cannot hear His voice, उनीहरूले एउटा क्वेसन राखेको छ, they have a question in their mind.
मलाई चर्चमा सिकाएको जस्तै मैले जति घोषणा गरे पनि खोइ Even though I have declared as I was taught in church, यति धेरै Where? फास्टिङ बसे प्रार्थना गरे खोइ I've been fasting for so long and praying for so long. Where? आज जतिजना यो वचन सुन्दै हुनुहुन्छ यदि तपाईँहरूलाई त्यो क्वेसन छ त्यो प्रश्न छ भनेदेखि आजको उत्तर पाइरहनु भएको छ हालेलुया And if the one who are listening right now and have that question in your mind, you are receiving that answer. आज तपाईँ जुन उद्देश्यको लागि सृजना हुनुभएको छ And the objective that you are being created for, अनि त्यो उद्देश्य पुरा हुनको निम्ति and to complete that plan, त्यो उद्देश्य परमेश्वरले तपाईँलाई भविष्य दिनलाई हो that plan is for you to give future नोक्सानीको निम्ति होइन and not for the harm. आज त्यो उद्देश्यमा पुग्नको निम्ति And to reach to that plan, आज परमेश्वरले तपाईँलाई उहाँको वचनमा प्रतिबद्ध भएको चाहनुहुन्छ and He wants us to be connected and be in His Word. अनि एउटा दृढतापूर्वक उहाँको वचनमा अघि बढेको परमेश्वरले तपाईँलाई चाहनुहुन्छ And He wants us to continuously grow in His Word. त्यसै कारण उहाँले भन्नुभयो सबैभन्दा पहिले परमेश्वरको धार्मिकता र मेरो That is राज्यलाई why खोजी He गर said, first seek His kingdom and righteousness, सबै थोक तिमीहरूलाई थपिनेछ and everything will be added to you. अन्य Hallelujah. जातिले जस्ता संसारको कुराहरूलाई मात्र फोकस नलगाऊ And don't only prioritize and focus to तर- certain things like the people of earth, तर तिम्रो आँखाहरू मेरो राज्यतिर लगाऊ but keep your focus into my kingdom तिम्रो हृदयको अलाइनमेन्टहरू मेरो राज्यतिर लगाऊ and align your heart with my kingdom र तिमीलाई मैले राखेको योजनालाई भेटाऊ and meet the plans that I have set for you. तिमीलाई जुन तिम्रो लागि योजना बनाएको छु And the plans that I have made for you, मैले जुन उद्देश्य राखेर मैले तिमीलाई सृजना गरेको छु and the objective that I have, अनि and त्यो I created उद्देश्य त्यो you, उद्देश्य पुच्छ होइन शेर हो and that objective is not tail but अनि- head, किनकि तिमीहरूलाई मैले मेरो आफ्नै स्वरूपमा सृष्टि गरे because I have created you in my own image. किनभने मैले तिमीहरूलाई मेरै स्वरूपमा बनाएँ Because I created you in my own image. यूहन्ना 15 अध्यायमा येशू प्रभुले भन्नुभयो In John 15, Jesus Christ said, तिमीहरू मेरो पक्का चेलाहरू हो भने फलहरू फलाऊ if you are my true disciple, bear fruit, अनि मेरो पिताको महिमा हुनेछ and there shall be the glory of my Father. आज परमेश्वरले चर्चलाई उहाँको महिमा भएको चाहनुहुन्छ And today it's His will that His glory come in His church. आज नेपालको हरेक चर्चहरूबाट परमेश्वरको महिमा भएको परमेश्वर चाहनुहुन्छ And He wants that every church from Nepal to अनि lift up God. सृष्टि गर्ने परमेश्वर पिताले यही उद्देश्य राखेर तपाईँ हामीलाई सृष्टि गर्नुभएको छ And the Father who created had the same objective while He created us. अनि यो उद्देश्य नोक्सानीको निम्ति होइन And this objective is not for harm. यो उद्देश्य चाहिँ परमेश्वरले भविष्य दिनलाई हो And this objective is for us to give have ताकि हामी future. वृद्धि भएर जाउँ So that we flourish. ताकि हामी फलदायी भएर जाउँ So that we grow and bear fruit. हरेक थोकमाथि बसमा पार्दै जाउँ And rule over everything. हरेक थोकलाई हामी शासन गर्दै जाउँ And rule over everything. यही शक्तिकरण गरिने शक्ति नै आशिष हो And the same power is blessing. अनि परमेश्वरले त्यही आशिष आदमलाई दिनुभएको And थियो the same blessing was given to अनि Adam. परमेश्वरले आदमलाई भन्नुभयो And God said to Adam, तिमीले समुद्रका माछाहरूमाथि शासन गर and you will rule over the sea, तिमीले वन जङ्गलका प्राणीहरूमाथि तिमीले शासन गर and you rule over the jungle and its creatures, सारा सृष्टिमाथि तिमीले अधीन गर शासन गर and you rule over all the world and the अनि creation. आशिषको अर्थ चाहिँ यही हो And this is the meaning of blessing. आशिषको अर्थ केही पैसाहरू मात्रै होइन And the meaning of blessing is not just wealth. त्यहाँनिर सम्पत्तिहरू पनि इन्क्लुड चाहिँ हुनेछ Property and wealth might include within it, तर त्यो नै काफी छैन but that is not enough अनि itself. परमेश्वरले आज त्यो पूर्णताको आशिष चर्चलाई दिन चाहनु भएको And छ God wants to give that complete blessings to His church. त्यसै कारणले परमेश्वरले यो वचन चर्चलाई पठाउनु भएको छ That is why He sent this word to His church, ताकि मेरो चर्चको आँखाहरू खुल्न सकेको होस् so that the church it opens up
its eyes, र आज हरेक चर्चको हृदयहरूले परमेश्वरलाई पुकार्न सकेको होस् and every heart of people shall call to God, र हरेक चर्चको हृदयहरूले परमेश्वरलाई खोज्न सकेको होस् and that every church searches for God. उहाँले भन्नुभयो जसले हृदयबाट खोज्छ त्यसले मलाई भेटाउनेछ And he said, the one who calls upon God, he will find it, and the one who searches for it, and he will find God. अनि त्यो योजनाले कुनै चर्चलाई निराशमा पार्ने छैन And that plan, it will not bring sorrowness in church. कुनै चर्चको कुनै अधुरो जीवन हुने छैन There shall not be incomplete life of a church. तर परमेश्वरले जुन उद्देश्यको निम्ति सृजना गर्नुभएको छ But the objective that God created with, त्यो उद्देश्यमा पुर्याउने स्वयं परमेश्वर हुनुहुन्छ God himself will bring that plans unto our life. हाम्रै बोल र हाम्रै बुद्धिद्वारा होइन Not from our knowledge and power, तर परम प्रभुबाट आएको आशिषको शक्तिद्वारा but from the power that comes from the जुन blessing of शक्तिले God. हामीलाई शक्तिकरण गरेर अगाडि बढाउँदछ The power that compels us to move forward, र हामी हरेक थोकमाथि शासन गर्दै हामी विजयको जीवन जिउनेछौँ and that we will live a life of a victory, अनि मानिसहरूले हाम्रो जीवनबाट फलहरू फलेको देख्नेछन् and people, they will see fruits bearing in our life, अनि मानिसहरूले भन्दछन् यिनी येशूलाई पछ्याउने व्यक्ति हुन् and they will say that this is the disciple of Jesus Christ, यिनको जीवनमा हामी विजय र सफलतालाई हामी देख्दछौँ and we see success and victory in यिनको your life, जीवनमा परमेश्वरको महिमालाई हामी देख्दछौँ and I see the glory of God in his life. अनि एक दिन तपाईलाई यसको रहस्य के हो भनेर सोध्न आउनेछन् And one day people will come to you asking about the secret, त्यसबेला तपाईले भन्नुहुनेछ and you will tell at that time, He is Jesus He Christ. is Jesus. हालेलुया Hallelujah. उहाँ येशू ख्रीष्ट हुनुहुन्छ He is Jesus उहाँ Christ. येशू ख्रीष्ट हुनुहुन्छ He is Jesus उहाँ Christ. मरेको हुनुहुन्न He is not उहाँ जीवित हुनुहुन्छ He has resurrected. उहाँले जवाब दिने परमेश्वर हुनुहुन्छ He is the God who answers and असम्भवलाई सम्भव बनाउने परमेश्वर who makes it possible मरेकालाई जीवन दिने हुने परमेश्वर and gives life to our dead भत्केकालाई पुनरुत्थान गराउनु हुने and परमेश्वर restore that has been destroyed सडेकालाई फेरि जीवन दिनुहुने परमेश्वर and gives life to the dead. उहाँ येशू ख्रीष्ट हुनुहुन्छ He is Jesus Christ. उहाँ येशू ख्रीष्ट He हुनुहुन्छ is Jesus Christ. पिताको महिमा हुनेछ And there shall be the glory of येशू God. ख्रीष्टलाई विश्वास गर्नेछ And they will believe in Jesus Hallelujah. Christ. Hallelujah. हालेलुया Hallelujah. मेरो बाबा घोर क्रिस्चियनहरूको विरुद्ध हुनुहुन्थ्यो My father, he was really against Christian. म र मेरो दाइलाई 4 वर्ष जिउँदै गर्दा मेरो बाबाले 4 वर्षको जियाई देख्नुभयो हाम्रो जीवनलाई But my father, he saw the life we lived for 4 years with Christ. He saw it. 4 वर्षपछि After 4 years, 4 वर्ष अगाडि क्रिस्चियनहरूको घोर विरोधी क्रिस्चियनहरूलाई जबरजस्ती रक्सी खुवाउने पञ्चायती व्यवस्था थियो गाउँबाट क्रिस्चियनलाई निकाला गर्ने व्यक्ति मेरो बाबा हुनुहुन्थ्यो the one who was so against Christian people before 4 years, म कलेज पढ्दै थिएँ मैले येशू ख्रीष्टलाई विश्वास गर्दा मेरो बाबाले पुरै पैसा खर्च रोकिदिनु भयो I was in college when I believed in Jesus Christ and he stopped all my allowances. तर 4 वर्षको अवधिपछि But after 4 years, म र मेरो दाइको जीवनमा मेरो बाबाले फलहरू देख्नुभयो he saw the fruit in me and my brother's life. अनि त्यसपछि मेरो बाबाले 4 वर्षपछि येशू ख्रीष्टलाई विश्वास गर्नुभयो And my father, he believed in Jesus Christ अनि after 4 सारा years. परिवारले येशू ख्रीष्टलाई विश्वास गर्यो And my whole family, they believed in Jesus Christ. आज तपाई हाम्रो जीवनमा फलहरू देखेर मानिसहरूले विश्वास गर्नेछन् Today people will come to Christ by seeing the fruits that we have borne. जम्मा 2-3 दिन भेटेको कलेजको 2 जना साथीले मलाई देखेर 2 जनाले तत्काल येशू ख्रीष्टलाई विश्वास गर्यो And 2 of my friends, college friends, they believed in Jesus Christ just after meeting 2 days back. किनकि म जुन ठाउँमा बस्थे त्यो एउटा भूत बंगला थियो तर म बस्दाखेरि त्यो भूत बंगलाले मलाई सताएन अनि Because where I lived, it was a haunted house, but throughout the period that I lived there, I was not haunted. मैले उसलाई भने I told him, म भूतदेखि डराउँदिन तर I do not fear ghosts, तर भूत मसँग डराउँछ but ghost fears me किनकि म येशू ख्रीष्टको पुत्र हुँ because I'm the son of Jesus Christ. उनीहरूले मलाई सोध्यो को येशू ख्रीष्ट They asked, who is Jesus Christ? मैले उनीहरूलाई सुसमाचार सुनाए I preached them, त्यही समय उनीहरूले येशू ख्रीष्टलाई विश्वास गरे and at the very time, they believed in Jesus Christ. हालेलुया Hallelujah! हालेलुया Hallelujah! त्यसै कारणले
यीशु प्रभुले भन्नुभयो That is why Jesus Christ यदि said, तिमीहरूले फलहरू फलायो भने if you do not bear मेरा the fruit, चेलाहरू हो र मेरो पिताको तिमीहरूको जीवनमा महिमा हुनेछ। If you bear fruit and cause others to bear fruit, then you are my disciples and my Father will be glorified in your life.